यति बेला कसले के एजेन्डा बोकेको छ त्यो कुरा हेर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले नेसनल पोलिटिक्सको एउटा पोलमा नेकपा एमाले छ। एमाले बोकेका एजेन्डा के हुन् भने मैले अघि बताएँ, पोलिटिकल स्टेबिलिटी, राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकास र समृद्धि, एमाले बोकेको एजेन्डाहरू यी हुन्। भनेपछि गठबन्धनले बोकेको के छ त, गठबन्धनले कुनै सिद्धान्त छैन, कुनै दृष्टिकोण छैन, कुनै कार्यक्रम छैन, कुनै नीति छैन, गन्तव्य छैन। उसको एउटै कुरा छ, त्यो एमालेलाई सिद्ध्याउने, एमालेलाई समाप्त पार्ने। यस्तो ढङ्गको एउटा षड्यन्त्रपूर्ण आपराधिक योजनाका साथ बनेको जुन गठबन्धन छ, एकातिर छ भने अर्कोतिर नेकपा एमाले छ। त्यसकारणले अब देशका सम्पूर्ण नागरिकहरूले यो दुईवटा पोलमा पोलराइज भएको पोलिटिक्सकोमा कुन पोलको वरिपरि गोलबन्द हुने हो यसको फैसला गर्नुपर्छ। एमाले नेतृत्व गरेको पोलको वरिपरि गोलबन्द हुनु भनेको पोलिटिकल स्टेबिलिटीलाई कायम गर्नको लागि बल पुर्याउनु, राष्ट्रिय हितको रक्षाको लागि बल पुर्याउनु, सुशासन कायम गर्न बल पुर्याउनु, आर्थिक विकास र समृद्धिको लागि बल पुर्याउनु। गठबन्धनको वरिपरि गोलबन्द हुनु भनेको नीतिहीन, सिद्धान्तहीन, अस्थिरता सिर्जना गर्ने एउटा आपराधिक षड्यन्त्रपूर्ण एउटा उद्देश्यका लागि सहयोग पुर्याउनु हो। हाम्रो घोषणा पत्र भनेको हामीले जो सार्वजनिक गरिरहेका विचारहरू छन् आधारभूत रूपमा ती विचारहरू त छँदैछन्, तर घोषणा पत्रमा हामी मूलत विगतमा हामीले गरेका कामहरूको समीक्षाका कुराहरू गर्छौँ र आउने दिनमा विभिन्न विषयमा हामीहरू जुन मैले अघि भने ती विषयहरूमा हाम्रो टाइम बाउन्ड वर्किङ क्यालेन्डर के हो त्यो टाइम बाउन्ड वर्किङ क्यालेन्डर सहित प्रस्तुत हुन्छौँ। एउटा कुरा यो कहिले जारी हुन्छ भन्ने तपाईँको जिज्ञासा होला, हामी अब तयार लागिसक्यो, तयार सकिने बित्तिकै जारी गर्छौँ। एउटा जुन ढङ्गको आपराधिक धन्दा चलिरहेको छ त्यसले कतिपय ठाउँमा भ्रमहरू सिर्जना गर्ने, अन्यल सिर्जना गर्ने, मुलुकमा थप राजनीतिक अस्थिरता सिर्जना गराउन सहयोग पुर्याउने, राष्ट्रिय हितको विपरीत जाने, देखिरहनु भएको छ राष्ट्रिय हित विपरीत भइरहेका कामहरू त्यसलाई बल पुर्याउने कुराहरू केही न केही गर्छ कि भन्ने हामीलाई लागेको हो। तर नेकपा एमाले जुन विचार बोकेर अगाडि बढेको छ, जे मुद्दाहरू लिएर अगाडि बढेको छ, त्यसको अगाडि ती सबै फिका हुनेछन्।